उहाँ सेनामा पहिला सेनामा हुनुहुन्थ्यो, आज यस्तो छ, पेन्सन यस्तो भयो। ती जनतालाई ठग्ने दलालहरू त जनता बिचमा छन्, जनताले दौडी दौडी गएर तिनै भ्रष्टाचारीहरू भोट हाल्छन्। समस्या यो त छ, अहिले भन्नुहुन्न, अहिले चाहिँ हाम्रो गृहमन्त्रीको कथा त तपाईँलाई थाहै भयो, उहाँ चाहिँ त्यो गोर्खा मिलियनको चाहिँ उत्साह प्रबन्ध उचाइ हो कि जीवी राईको भन्नुहुन्छ, जीवी राईको गोर्खा मिडियाको त म चाहिँ अब प्रबन्धक हो, ए के अरे सञ्चालक हो, अध्यक्ष हो त्यो। हाम्रो अहिलेको गृहमन्त्री त म चाहिँ त्यसको ऊ हो, प्रबन्धक हो। अहिले प्रबन्धकले मलाई कुनै नातो छैन त्यो गोर्खा मिडियाको, म त त्यहाँ जाहिर खाएर बसिया हुँ, महिना 10 लाख खान्छु, म त त्यो मिल्छ त्यो हेर्नुहुन्छ। अब पोखरामा गएकै बेला चाहिँ प्रधानमन्त्री गएको बेला त्यहाँ सहकारी पीडितले रोए प्रधानमन्त्री आयो, हामीले सकि नसकी चाहिँ जम्मा गरेको सहकारी पैसा चाहिँ खाइदिए, हामीलाई चाहिँ गए भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ आश्वासन बाँध्नुभयो, हामीले तपाईँहरूलाई दिलाइदिन्छौँ। हामीले भने यहाँ आएपछि संसदमै चैत 6 गते उहाँले स्पष्ट भन्नुभयो प्रधानमन्त्रीजीले, उहाँ त चोहो हुनुहुन्छ रहेछ, मैले बुझेँ जगा प्रधानमन्त्रीले चोहो भनेपछि चोहो भइन्छ। राज्यले गर्दा सुशासन समितिमा त रहन्छ है, आइदिदीले भन्ने उहाँ त चोहो हुनुहुन्छ रहेछ, त्यस्तो हुन्छ। त्यो सहकारी ठगको सम्बन्धित मान्छेको त्यहाँ नाम उल्लेख गर्ने कुरा त रहन्छ है। पहिले काङ्ग्रेस पनि अडियो, काङ्ग्रेस अडियो हेर्नुहोस्, पछि पछि गएर त काङ्ग्रेसले पनि तपाईँको चाहिँ खुट्टा छाड्यो। गृहमन्त्री किन हुनु परेको भनेपछि त पुलिस प्रशासनले हो तपाईँको चाहिँ ठगहरू खोज्ने त अनुसन्धान गर्ने त, अब आफै गृहमन्त्री भएर ती सबै परिचालन गर्ने भएर नै आइजिपीले चाहिँ उहाँ त चोखो हुनुहुन्छ भन्नु पर्यो। हेर्नुहोस् यो लाजम गर्नु, यो त हाक्कै जनतामाथिको विश्वास आज हो नि। सहकारी पीडित बचतकर्ताहरूको यो अवस्था छ, सम्पूर्ण पीडितहरू यो अवस्थामा बसिरहेका छन्, कोही यता कोही उता, पानी पर्छ हेरिरहनु भएको छ। यहाँ चाहिँ अनसन यो 28 दिन प्रवेश गर्दै गर्दाखेरि अब यहाँबाट बाँस ल्याएर बाँसहरूलाई चाहिँ बलियो बनाउने, अब यो बाँस स्थानलाई बलियो बनाउने यो खालको बनिरहेको छ यहाँ। अब यसरी चाहिँ घर बनाउँदै आफ्नो समस्या दुःख पीडा सरकार समक्ष राख्ने अवस्था बनेको छ, तर सरकार मरेतुल्ल बनेको छ, तमासा हेरेको छ, यहाँ हेर्नेहरूले पनि अनौठो लागिरहेको होला मानिरहेका छन्, तर यहाँको अवस्था दुःखदायी अवस्था बनेको अवस्थालाई यहाँले हेर्न सक्नुहुन्छ। यो अवस्थामा बनेको सहकारी पीडितहरूको यो पीडालाई यहाँ हेरिरहनु भएको छ, एकदम यो चाहिँ घर बनाउन यसरी बनिरहेको अवस्था छ, यहाँ यति दुःखदायी अवस्था छ। यसलाई निकालिदिनु यो झन्डालाई, बचतकर्ताहरू अवस्था गम्भीर बनेको छ। यो रहर होइन बाध्यता हो, यो रहर होइन यो बाध्यता हो, करले बस्नु परेको छ। सबै घर बस्नेहरूका लागि पनि बचत फिर्ता गराउँ भनेर है सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको यो विशाल जनप्रदर्शन। नमस्ते, यस अवस्था बिन्दा राईजीको आइडिया, यहाँ कमान्डर यता हुनुहुन्छ, उहाँले चाहिँ आइडिया दिएपछि घर बन्छ।
त्यो अड्डा है त्यहाँ झ्याम्पमा झरे पनि हुन्छ। उहाँ सेनामा पहिला सेनामा हुनुहुन्थ्यो, आज यस्तो छ, पेन्सन यस्तो भयो। तल बसिहाल्नु भयो, लाखौँ मान्छेको पीडा यो अवस्थामा हुँदै गर्दा राज्य सुतिरहेछ। हजुरले संसदमा यो 36 औं दिन 14 महिनादेखि निरन्तर सडक आन्दोलन, तेस्रो चरण सडक आन्दोलन हो, तेस्रो चरणको सडक आन्दोलन 14 महिना पुग्दा पनि सरकारले गरेको सम्झौता कार्यान्वयन अरबको 55 डिग्री सेल्सियसमा बस्ने हाम्रा छोरा नातिहरूको भाँडा पठाएको पैसा यहाँ तपाईँ जाने हजारौँ सांसदले खानुपर्ने बाँडे मन्त्रीहरूले खानुपर्ने, योभन्दा चाहिँ अन्याय के हो? ती जनतालाई ठग्ने दलालहरू चाहिँ जनता बिचमा छन्, जनताले दौडी दौडी गएर तिनै भ्रष्टाचारीहरू भोट हाल्छन्। समस्या यो त छ, यो देश यस्तो हुनुमा खालि राजनेता मात्रै जिम्मेवार छैनन्, जनतालाई चाहिँ जनतालाई जसले फर्काई फर्काई खान्छ त्यसैलाई फेरि पठाइरहन्छन्, केही हो नि भएको, नत्र कसरी चाहिँ एउटा मान्छे चाहिँ 10 पटी चाहिँ अब 5 चोटि 7 चोटि 8 चोटि तपाईँ कसरी जितिराख्छ त बेगर पैसा। त्यसो भएको हुनाले यो देश यस्तो बिग्रनुमा नेताहरू जिम्मेवार छन् म मान्छु। मैले पनि हेरेँ, म पनि जब चाहिँ 4 चोटि सदन मैले हेरेँ त्यहाँ के गर्छन्, कस्ता बजेट ल्याउँछन्, कस्तो खर्च गर्छन्, त्यो मैले हेरिरहेको छु। त्यस्तो गर्ने मान्छे बारम्बार राष्ट्रघात गर्ने, बारम्बार जनतामाथि धोका दिने, षड्यन्त्र गर्ने, जनविरोधी काम गर्नेलाई तिनी गए चुनावमा चाहिँ बोरा पैसा लगाएर हालेर भने चाहिँ जनताले उछिना पाछिना गरेर उनलाई भोट दिएर पठाइहाल्छन्। त्यस हुनाले यो देश बिग्रनुमा मुख्य जिम्मेवार त नेता छँदैछन्, जनताको पनि चेतना उठ्नुपर्छ। अब अहिलेपछि राष्ट्रिय जनमोर्चा ठिक छ, चित्रबहादुर ठिक छ भन्छन्, राष्ट्रिय जनमोर्चाको उम्मेदवार उठाए पनि उसलाई भोट दिन्छ। हाम्रो गाउँमा एउटा रकमी मान्छे हुनुहुन्थ्यो, मेरो आफ्नै नाता पर्थ्यो, उहाँलाई मैले जिस्काउँथेँ, हाम्रो झगडा पनि हुन्थ्यो बिचबिचमा, जनता कसरी हात आउँछन् भन्दा उहाँले भन्नुहुन्थ्यो जसले फर्काइ फर्काइ खान्छ त्यसको हात जान्छन् जनता, तेरो हात जान्दैन भन्नुहुन्थ्यो। त्यो भनेको ठिकै रहेछ, मलाई चाहिँ जनतामाथि अपमान भयो जस्तो लाग्थ्यो, उहाँहरूले त अनुभव गरेको कुरा हो त्यस्तै भएको छ त भन्नु। त्यसो भएको हुनाले जनताको चेतनामा परिवर्तन नआइकन यो शोषण गर्ने, अन्याय गर्ने, भ्रष्टाचार गर्नेहरू डराउनु मेरो उनीहरू ढुक्क छ तन, तिनै भ्रष्टाचारीहरू आज यहाँ आएर उपिया भए यहाँ 1500 मा हिँड्दैन के भन्छ भन्न आउँदैन, यहाँ किन आउनु? राष्ट्रिय जनमोर्चाले त्यसको व्यवस्था गर्न सक्दैन, चियापानीको व्यवस्था गर्न सक्दैन, गाडीहरूको व्यवस्था गर्न सक्दैन, कार्यक्रममा आए बेला हरियो नोट बोल्ची हाल्न सक्दैन, राष्ट्रिय जनमोर्चा सक्दैन, यहाँ गएर के नाफा छ, के फाइदा छ, फरक नआएको कुरा यही हो। त्यसो भएर मैले बारम्बार के भन्छु भन्दाखेरि ल भन्नुहोस् अहिले भ्रष्टाचार कति छ यो देशमा, राजनेताहरू भ्रष्टाचार भयो भने हामीले भनिराखेका छौँ। हिजोको तपाईँको चाहिँ कान्तिपुरमा हेर्नुहोस् त मुख्य सचिवदेखि लिएर 10 जना सचिवहरूको नाम आएछ ल भ्रष्टाचार गर्ने। अब यो चाहिँ निजामती प्रशासन भनेको त के हो भने मन्त्रीहरू सांसदहरू त अस्थायी हो नि, मन्त्री सांसदहरू 5 वर्षमा फेरिन्छन्, मन्त्रीहरू 2-4 महिना फेरिन्छन्, थाई सरकार भनेको त निजामती सरकार हो नि, हो कि भन्नु त, थाई सरकार भनेको सेना हो, प्रहरी हो, कर्मचारीहरू हुन् त्यो मन्त्रालय चलाउने, मुख्य सचिवदेखि लिएर तपाईँ चाहिँ 10 जना सचिवहरूको हिजो पुगा देश जसले चलाउँछ उनीहरू त भ्रष्टाचारमा चिर्जिम्मा डुबिराखेको छन्, अनि यो देशमा विकास हुन्छ? त्यसो भएको हुनाले अहिले चाहिँ भ्रष्टाचार एकदम बढेर गएको छ,
अब अरू कुरा तपाईँ देखिरहनु सहकारीको जात्रा मलाई चाहिँ 2072 सालमा पार्टीले निर्णय गर्यो म सरकारमा गएँ सरकारमा जाने बेला मलाई चाहिँ सहकारी मन्त्रालय मिल्यो त्यो सहकारी मन्त्रालय मिलिसकेपछि त त्यहाँ त तपाईँ चाहिँ अफिसबाट मन्त्री क्वार्टरबाट मन्त्रालय जाने बेला यस्तै जुलुस निक्लन्छ सहकारी ठगिएका मान्छेहरू चित्रबहादुर चाहिँ अब सहकारी मन्त्री भयो ती सहकारी ठगले हाम्रो ठग्यो पैसा दिलाइदिन्छ ल भन्नुहोस् अब चाहिँ मैले के गरी दिलाम 41 मन्त्रीमण्डलको सङ्ख्या थियो म चाहिँ सहकारी मन्त्री हुँदाखेरि 40 चाहिँ सहकारीलाई केही गर्नु नहुने 40 एकजनाले के गर्नु थियो 48 संविधानमा त्यो चाहिँ सहकारी ऐनलाई बनाउनलाई हाम्रा साथीहरूले कोसिस गर्नु हो र त्यो 48 संविधानलाई चाहिँ के ऐनलाई व्यवस्था गरेर ऐनको व्यवस्था गरेपछि मात्रै सहकारीका ठगहरूलाई कारवाही गर्न सकिन्छ भनेर हामीले जब त्यो ऐन बनायौँ त्यो ऐन चाहिँ मन्त्रालयमा दर्ता भइसकेपछि 228 तपाईँ संशोधन पऱ्यो त्यो सहकारी ऐनमा के थियो भनेर भन्दाखेरि सहकारीको सिद्धान्त के हो सहकारीको नीति के हो सहकारी ठग्नलाई के गर्नुपर्छ सहकारीको सदस्य को हुनसक्छ सहकारीको चाहिँ भूगोल कति टाढा हुन्छ त्यो सबै कुरा तपाईँ चाहिँ हेर्दाखेरि सहकारीको सिद्धान्त सहकारीको नीति सहकारीको प्रचलन त्यसमा तपाईँ चाहिँ केही मान्यतै छैन काठमाडौँ मान्छे छ टोकियो मान्छेको सहकारी सदस्य बनाएको छ उसले यहाँबाट फोन गरेर उ त बैठकमा त आउनु सहकारी भनेको त एउटा निश्चित वार्डभित्र निश्चित गाउँभित्रका मान्छेहरू यसमा पनि दुःख जेलो गरेर पैसा चाहिँ जम्मा गर्ने मान्छेहरूको हो नि सहकारी भनेको मकै पोलेर सहकारीलाई जम्मा गर्ने यो टोइलेट सफा गरेर त्यो पैसा एउटा गरिबले ऊ गर्ने सहकारीलाई जम्मा गर्ने पत्रिका बेच्नेले त सहकारी पैसा बेचेर आफ्नो निर्वाह गरेर सहकारीलाई राख्ने अनि त्यो पैसा कसले खाने भनेर भन्दाखेरि त्यो पैसा चाहिँ सहकारीका ठगहरू ल भन्नु अहिले भन्नुहुन्न अहिले चाहिँ हाम्रो गृहमन्त्रीको कथा त तपाईँलाई थाहै भयो उहाँ चाहिँ त्यो गोर्खा मिडियाको चाहिँ ऊ सहकार प्रबन्ध चाहिँ हो कि जीवी राईको भन्नुहोस् त जीवी राईको गोर्खा मिडियाको त म चाहिँ अब प्रबन्धक हो के अरे सञ्चालक हो अध्यक्ष हो त्यो हाम्रो अहिलेको गृहमन्त्री त म चाहिँ त्यसको ऊ हो प्रबन्धक हो अहिले प्रबन्धकले मलाई कुनै नातो छैन त्यो गोर्खा मिडियाको म त त्यहाँ जाहिर खाएर बसिया हुँ महिना 10 लाख खान्छु म त त्यो मिल्छ त्यो हेर्नु त अब पोखरामा गएकै बेला चाहिँ प्रधानमन्त्री गएको बेला त्यहाँ सहकारी पीडितले रोए प्रधानमन्त्री आयो हामीले सकि नसकि चाहिँ जम्मा गरेको सहकारी पैसा चाहिँ खाइदिए हामीलाई चाहिँ गए भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ आश्वासन बाँध्नुभयो हामीले तपाईँहरूलाई दिलाइदिन्छौँ हामीले भनेर यहाँ आएपछि संसदलाई चैत 6 गते उहाँले स्पष्ट भन्नुभयो प्रधानमन्त्रीजीले उहाँ त चोहो हुनुहुँदैछ मैले बुझेँ दया प्रधानमन्त्रीले चोहो भनेपछि चोहो भइन्छ राज्य व्यवस्था सुशासन समितिमा तपाईँ चाहिँ आइदिनुले भन्ने उहाँ त चोहो हुनुहुँदैछ त्यस्तो हुन्छ महान्यायाधिवक्ताले कसैले अपराध गर्यो भने त मुद्दा चलाउने चाहिँ अधिकार महान्यायाधिवक्ताले जहाँ हो कि साथीहरू हुनुहुन्छ महान्यायाधिवक्ता उहाँ त चोहो हुनुहुन्छ कति व्यवहारिक भयो नेपालको जनता भन्नु छ सहकारी ठगलाई प्रधानमन्त्रीले चोखाउने सहकारी ठगलाई त महान्यायाधिवक्ताले जोगाउने सहकारी ठगलाई अहिले पनि जोगाउने कति व्यवहारहरू भए नेपाली जनतालाई भन्नु त्यसो हुनाले यो गम्भीर छ यो जुन सहकारी छानबिन समिति बनेको छ नि
यसले चाहिँ छानबिन समिति बनाउने बेलामा त्यो सहकारी ठगको विरुद्धमा नेपाली काङ्ग्रेससँग म पनि आन्दोलनमा लागिराखेँ संसदभित्र। संसद चल्न हामीले दिएनौँ, रोकिन्। त्यो सहकारी ठगको सम्बन्धित मान्छेको त्यहाँ नाम उल्लेख गर्ने कुरा तपाईँको चाहिँ पहिले काङ्ग्रेस पनि अडियो, काङ्ग्रेस अडियो हेर्नुहोस्। पछि गएर त काङ्ग्रेसले पनि तपाईँको चाहिँ खुट्टा छाड्यो। अब तत्काल कसले ठगेको, सहकारी ठगेको मान्छे खोज छानबिन गर्ने, किटानी साथ गर्ने भनेको जति छन् नेपालमा बिग्रिएका सहकारी, ती सबै सहकारीको छानबिन गर्ने भनेर कहाँको कुरा कहाँ गयो? सहकारीको जन्म चाहिँ 2013 सालदेखि भयो। कैयौँ सहकारीहरू राम्रो चलेका नि छन्, राम्रो भएको पनि छ, तर ठुलो सङ्ख्यामा तपाईँ चाहिँ सहकारी लुटपाट भएको छ, ठगेका छन् अरबौँ रुपियाँ। त्यो ठगीमा राज्य सत्तामा बस्नेहरू नै छन्, संसदभित्र भएका ठुला पार्टीका मान्छेहरू छन्। अहिलेको गृहमन्त्रीको त तपाईँ चाहिँ गृह मन्त्रालय किन चाहियो उहाँलाई भनेर भन्दाखेरि कमसेकम त्यो आफ्नो चाहिँ सहकारी ठगेको हो, त्यो ठगीबाट बच्नको लागि हो सहकारी चाहियो। गृहमन्त्री हुन परेको, गृहमन्त्री किन हुन परेको भनेपछि त पुलिस प्रशासनले हो तपाईँ चाहिँ ठगहरू खोज्ने त, अनुसन्धान गर्ने त। अब आफै गृहमन्त्री भएर ती सबै परिचालन गर्ने भएर नै आइजिपीले चाहिँ उहाँ त चोखो हुनुहुन्छ भन्नु पर्यो। हेर्नुहोस् यो लाजमर्नु, यो त हाक्कै जनतामाथिको विश्वास आज हो नि। त्यसो भएको हुनाले अब यो सहकारी ठगी मात्रै होइन, 6 अरब जति तपाईँ चाहिँ दुध व्यवसायीहरूको जनताले ऋण काटेर आफ्ना छोराछोरीलाई दुध खान नदिएर निलो चिया आफूले खाएर डेरीहरूलाई दुध चाहिँ बेचे दुध किसानहरूले, अहिले त्यो दुधको पैसा नपाएको तपाईँ चाहिँ 6 अरब रुपियाँ दुध बेच्ने किसानहरूले पाए। यहाँभन्दा विश्वासघात के हो भन्नुहोस् त? यहाँका किसानहरूलाई रुवाउने, विदेशबाट चाहिँ पाउडर लिएर तपाईँ चाहिँ त्यसमा त्यो पाउडर घोलेर चाहिँ दुध बाँड्ने हामीलाई, त्यसो हुनाले स्थिति राम्रो छैन, स्थिति राम्रो छैन। चारैतिर भ्रष्टाचार छ, भ्रष्टाचार छ। यो भ्रष्टाचार विदेशी कसैले आएर यी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, किनभने विदेशीहरूलाई त यी भ्रष्टाचारीहरू फेलाउन सजिलो हुन्छ आफ्ना एजेन्डा कार्यान्वयन गर्नलाई। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले भन्ने आएको कुरा के हो भने परदेश खारेज गरौँ, सङ्घीयताको औचित्य छैन। 3-4 अरब रुपियाँ तपाईँ चाहिँ 3-4 खरब रुपियाँ तपाईँ चाहिँ बच्छ 7 वटा परदेश खारेज गरेपछि। हजारौँ सांसदहरू खारेज हुन्छन्, हजारौँ कर्मचारीहरूको त्यहाँ चाहिँ दरबन्दी त्यहाँ खारेज हुन्छ। यो चाहिँ परदेश राखे पनि सामान्य समन्वयको लागि चाहिँ यो प्रशासनिक यन्त्रको रूपमा पञ्चायत कालमा तपाईँ चाहिँ थियो नि, जिल्लामा के अरे विकास क्षेत्रमा, त्यस्तै प्रशासनिक रूपले चाहिँ राख्न सकिन्छ। यति ठुलो चाहिँ यो खर्च खान्न सकिन्न, त्यस कारणले तपाईँ चाहिँ राष्ट्रिय जनमोर्चाले सुरुकै दिनदेखि सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन। त्यसो भन्दाखेरि यहीँ दिल्ली बजारको उकालोमा हाम्रो एकजना प्युठानको साथी, उहाँको नाक काटे, अझ 14 जातीय राज्य बनाउने कुरा थियो प्रस्ताव त, त्यो जातीय राज्य बनाएर यहाँ जाति जातिहरू बिचमा काटमार गराउने योजना थियो, षड्यन्त्र थियो। कमसेकम नेपाली जनताका विरोधका कारणले त्यो जातीय प्रदेश भएन। अहिले पनि त जातीय प्रदेश गन्ध आउँछ। नेपाल चाहिँ हिमाल पहाड र तराई मिलेर बस्यो देश, बन्यो देश नेपाल। तराईकाले के गरे भनेर भन्दाखेरि हामीलाई हिमाल चाहिँदैन, हामीलाई पहाड चाहिँदैन। त्यसो हुनाले उनीहरू चाहिँ काँकर भिटादेखि मैले नमसँग भूभाग चाहिँ एउटा मधेश प्रदेश बनाउनलाई ठुलो सङ्घर्ष गरे। तराईका जमिनदारहरूले तराईलाई अलग गर्नुको कारण के थियो तपाईँले बुझ्नु? तराईलाई अलग गरेर तपाईँ जाने बाँकी नेपालबाट तराईलाई तपाईँ जाने अन्तै लैजानु भएको,
त्यस कारणले अहिलेसम्म हामीलाई छिमेकीले रोएको थियो। नारायण रायमाझीको गीत छ नि, आमा तिम्रो छातीको पाटो छिमेकीले बनायो भुलबाट, हेर्नुभयो होला नि तपाईँहरू गीत, त्यो सत्य हो। आमा तिम्रो छातीको पाटो के अरे छिमेकीले बनायो भुलबाट, त्यो सत्य हो, गीत झ्याउरे हो, किरा छादा झन्झल बुझ्ने कुरा हो। त्यस कारणले अहिलेसम्म हामीलाई यतैको मात्र थियो पीडा, नेपालले तपाईँ चाहिँ जल स्रोत कब्जा, यहाँका अर्थतन्त्र प्राकृतिक साधन स्रोत कब्जा, अब त धेरै टाढाबाट त म अमेरिका यहाँ आइपुग्यो, एमसिसीको माध्यमबाट अमेरिका पनि आइसक्यो र अमेरिकाले आफ्नो पकड नेपालमा जमाइराखेको छ। त्यस कारणले अब पानी पनि आउन था, समय त थियो पानी आउँदा, अब हामी सबै बुझ्ने स्थिति आयो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले सङ्घीयता प्रदेश खारेज हुनुपर्छ, नेपाल एकात्म प्रणाली हो, सङ्घात्म प्रणाली सम्भवै छैन। त्यस कारणले नेपाल चाहिँ अब बचाउने हो भने नेपाललाई चाहिँ एकात्म प्रणालीमा लैजानुपर्छ र यो अनावश्यक खर्चबाट मुलुकलाई बचाउनुपर्छ भनेर राष्ट्रिय जनमोर्चा जो आह्वान गरेको छ, त्यसलाई तपाईँहरूले चाहिँ जनताका घर घर लैजानुपर्छ। र जसरी राणा शासन फाल्न, पञ्चायत फाल्न, राजतन्त्र फाल्न नेपाली जनता सडकमै आउनु पर्यो, सङ्घीयता खारेज गर्न पनि राष्ट्रिय जनमोर्चाले मात्रै एक्लै सक्दैन, नेपाली जनता सडकमा आउनुपर्छ। सङ्घीयता चाहिँदैन उहाँहरू, सङ्घीयता खारेज हुन्छ र प्रदेश खारेज भएपछि नेपाललाई तपाईँ चाहिँ आर्थिक भारबाट मुक्त हुन्छ। अहिलेको त फेसनै भएको छ, नेपालमा केही हुन्न, 1 करोड चाहिँ हाम्रो नेपालीहरू विदेशमा छन्, अमेरिका बेलायत अस्ट्रेलिया गएका उतै चाहिँ बसिसके, उतै बस्छन्, आउनन्, यहाँ नेपालका खेतबारी सबै बाँझा, अनि हामीले चाहिँ विदेशबाट चाहिँ ल्याएर चारो खाइराखेका छौँ। यसै हो भने देशको अस्तित्व पनि खतम हुने डर हुन्छ। त्यस कारणले आजको यो कार्यक्रममा राष्ट्रिय जनमोर्चाले देशव्यापी रूपमा सङ्घीयताको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, सहकारी ठगहरूको चाहिँ विरुद्धमा जनतालाई सचेतना दिने कार्यक्रम राखेको छ। आयोजक साथीहरूलाई धन्यवाद दिँदै, जे जति साथीहरू हाम्रा विचार सुन्न आउनुभएको छ तपाईँहरूलाई पनि धन्यवाद दिँदै, यो चाहिँ यो कार्यक्रममा म मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।